नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीले हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। हाम्रो टिम यतिखेर क्वारेन्टिनमा छ, सातै प्रदेशको यात्रा गर्ने क्रममा सकेसम्म बचाएर र बचेर कार्यक्रम निर्माण गरेका छौँ। तैपनि कथम कदाचित कोरोना संक्रमित भइयो कि भनेर काठमाडौँ आएरै हामीले तुरुन्तै पिसिआर टेस्ट गऱ्यौँ र यो कार्यक्रम रेकर्ड गरुन्जेल हाम्रो रिपोर्ट आइसकेको छैन। कार्यक्रम केही घन्टा अगाडि रेकर्ड गरिएकाले हाम्रो टिमको पिसिआर रिपोर्टको अपडेट हाम्रो केन्द्रीय स्टुडियो स्थित मास्टर कन्ट्रोल रुमले यो स्क्रिनमा राखेको हुनुपर्दछ। जे होस्, अब विषयवस्तुमा प्रवेश गरौँ। हामीले काठमाडौँ छोड्दा करिब एक महिना अघि नै उत्सर्गमा पुगेको नेकपा विवाद अझै सकिएको रहेनछ। लौ पार्टी फुट्यो, आजै फुट्यो, भोलि नै फुट्यो भनेर सर्वत्र चर्चा भएको हेर्दा राजनीतिभन्दा ठुलो केही लाग्दैन। तर मफसल अझै दूरदराजका गाउँमा बस्तीमा रहेका मानिसहरूलाई राजनीतिको खासै चासो चाहिँ हुँदै नहुने रहेछ। हाम्रो टिम पुगेका बेला बस्ती गाउँ गोठ पहरा फाँटहरू यी हुन्। यीमध्ये अधिकांशलाई यो देशका प्रधानमन्त्री राष्ट्रपतिको नाम समेत थाहा छैन रहेछ। थाहा छैन मात्र होइन, मतलब समेत छैन रहेछ। कसरी मतलब होस् त? हुँदा खाने तल्लो तहका अनि विपन्न नागरिकको बिहानको छाक कदम कदाचित तरिहाले पनि रातको छाकको कुनै ग्यारेन्टी छैन। नागरिकको जीवन र त्यस्तो जीवन बाँचिरहेका नागरिकको मत बटुलेर ल्याएर आफ्ना लागि शानदार जीवन सट्याक सुटुक जोहो गर्ने ती कथित राजनीतिज्ञहरूप्रति हृदयभरिको घृणा अभिव्यक्त गर्न चाहन्छु। छानो चुइएको बेलामा नआउने जनप्रतिनिधि के काम? कोभिडको महामारीले थप पीडा भरिएको गाउँ सहरमा मानिसहरूको साँच्चै नै बिचल्ली छ। आम नागरिकहरू मैले भोट दिएको र जितेपछि माला लगाइदिएको मान्छे खोइ हँ भनेर खोजिरहेका छन्। तर दुर्भाग्य, आफूले जिताएको मान्छे नै भोट दिनेहरूले चिन्दै चिन्दा रहेनछन्। चुनाव जित्दा नाकको डाँडी, पुरानोवाला नाकको डाँडी होइन नयाँवाला हो, चुनाव जित्दा नाकको डाँडीसम्म किन माला लगाइएछ र अनुहारभरि अबिरै अबिर किन पोतिएछ भनेर बस्ती बस्तीका मानिस पछुताएका छन्। माला र अबिरले मुहार ढाक्यो, अहिले त्यो चुनाव जित्ने मान्छे कुन चाहिँ हो भनेर कसैले ठम्म्याउनै सकेका छैनन्। उता जनता आफ्नो प्रतिनिधिलाई आपत परेको बेला घुइँ घुइँदी खोजिरहेका छन्। आफूलाई आपत परेको बेला यता नेताहरू, विशेष गरी सत्तारूढ दलका नेताहरू पार्टी फुट्नुहुन्न, मिल्नुको विकल्प पनि छैन, हामी फुटे लोकतन्त्रलाई पनि खतरा हुन्छ, हामी नमिले परिवर्तन संस्थागत हुँदैन भन्दै अभिव्यक्ति दिइरहेका छन्। गरिबको घरको छानो खसेको मतलब छैन, बस्तीमा पानी पसेको मतलब छैन, किसानले मल नपाएको मतलब छैन। मतलब छ त आफ्नो राजनीतिक पार्टीको। तपाईँहरूको पार्टी फुटे पनि नफुटे पनि आम मान्छेको जीवनमा केही प्रभाव पर्छ? अनि तपाईँहरू बीच नमिलेको कुरा वा एजेन्डा कुनै आम मान्छेसँग सम्बन्धित छ? अस्पताल बनाउन पाइएन भनेर लड्नु भयो, बाटो नहर पुल बनाउन पाइएन भनेर लड्नु भएको हो, तगडा तगडा स्कुल कलेज युनिभर्सिटी खोल्नै पाइएन लाउन भनेर पार्टी नै फोडिदिउँ कि क्या हो भनेको हो र? स्वास्थ्य सेवामा आम नागरिकको पहुँच पुगेन, उद्योग खुलेनन्, बेरोजगारी भयो, ठगी हत्या बलात्कार लगायतका अपराध र छुवाछुत जस्ता सामाजिक विभेद अन्त्य नै भएन भनेर पार्टी फोड्ने र नफोड्ने चर्चा वा विवाद भएको हो र? मन्त्री प्रधानमन्त्रीलाई त छाड्नुहोस्, गाउँको टुक्रे भुरे टाकुरे नेतालाई समेत काठमाडौँ वा केन्द्रतिर सहर छोडेर गाउँ जाने र जनताको मर्का गुनासो सुन्ने फुर्सद छैन। हरेक नेताको अनुहार हेर्नुहोस् त, आँखा गढेको, भुँडी बढेको, हेर्दा अनिदो। कुनै कार्यक्रममा गयो भने आफू कुन कार्यक्रममा गएको समेत थाहा नहुने गरी पछाडि टाँसेको तुलमा फर्केर हेरेर पढ्नुपर्ने। काम न काजसँग बिहान 6 राति 12-1-2 बजेसम्म कोही सुत्दैनन्। सार्वजनिक कार्यक्रममा संसदमा उमेको हाई काढेको हेर्नुहोस् त, अल डे एभ्री डे चाकडी बजाउन जान्ने, फाइदा हात पार्न खप्पिस कार्यकर्ता बिचौलियासँगको भेटघाटमा धेरैको समय बित्छ। गरिब र रियल पीडित जनताको पिर मर्का दुखेसो सुन्ने जान्ने फुर्सद कसैलाई छैन। बाढी पहिरो हुरी हुन्नरी आयो भने चाउचाउ चिउरा पाल र पत्रकार बोकेर सुत्त जाने फुत्त भाग्ने नेताहरूको आशा अब नगरौँ बा आमा दिदी बहिनी दाजुभाइ। सातै प्रदेशका प्राय विपन्न बस्तीमा पुगेर आएकाले नेताजीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, यो देशमा कसैलाई भ्याइ नभ्याइ हुने गरी त्यस्तो काम छैन जसलाई पुरा गर्न बिहानदेखि राति 2 बजेसम्म जागराम बस्नु परोस्। दिनको 6-8 घन्टा, हप्ताको 4-5 दिन तरिकाले
दियो त्यो समय भने त्यति समय राजनीतिका लागि र यो देश चलाउनका लागि वलछल पुग्छ। हप्ताको दुई तीन दिन र प्रत्येक दिन साँझ बिहान सबै नेताले आफ्नो भोटरलाई टाइम दिन सक्ने टाइम हुन्छ हुन्छ हुन्छ। यो देशको कनिष्ठदेखि वरिष्ठ नेतासँग त्यसपछि पनि त्यो समय दिइसकेपछि पनि साथीभाइसँग फुटबल टेनिस भलिबल खेल्ने टाइम हुन्छ, आफ्नो परिवारसँग भ्याकेसन जाने टाइम हुन्छ, प्रत्येक दिन तरकारी किन्न जाने र नाति नातिनालाई होमवर्कमा सघाउने, मन्त्रिणीज्यूलाई साग केलाउन सघाउने टाइम हुन्छ, आफ्ना स्कुल कलेजका साथीभाइसँग रमाइलोका लागि महिनामा एक दुई पटक एक दुई पेग 30 ml चियर्स गर्दै एक दुई रुपियाँ पोइन्ट म्यारिज खेल्न पनि टाइम हुन्छ। रातभरि नसुतेर दिनभरि उमेर र मिटिङमाथि मिटिङ भनेर कसलाई बेवकुफ बनाएको पनि थाहा छैन। 40% राजनीति र 60% आफ्ना मतदातालाई भेट्न र मद्दत गर्न समय मिलाउन सकिँदैन। कसैले भन्छ भने त्यस्तो मान्छे नेता बाहेक सबै हो, नेता चाहिँ होइन। गच्छेले भ्याए अनुसारको बाजी थाप्न म एनी टाइम रेडी छु। यो चुनौती स्वीकार गर्ने कोही भए कालो ब्ल्याक टी सहित भनेको टाइममा भनेको समयमा भेट्न आफै आउँछु। पिसिआर टेस्ट नेगेटिभ आएछ भने सबै कुरा चाहिँ पोजिटिभ सोचे पनि यो पिसिआर रिपोर्ट चाहिँ नेगेटिभ नै सोच्नुपर्ने रहेछ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। हामीले यो कार्यक्रम नियमित रूपमा लाइभ कार्यक्रम प्रस्तुत गर्नुभन्दा 1.5 घन्टा अगाडि रेकर्ड गरेका हौँ। हामी अहिले क्वारेन्टिनमा छौँ, हामी देशैभरि भ्रमण गरेर फर्किएको कारणले गर्दा कहीँ कतै सङ्क्रमित त भएका छैनौँ भन्ने कुरा थाहा पाउनको लागि हामीले आफ्नो पिसिआर रिपोर्टको स्वाब दिएका छौँ र त्यसको रिजल्ट रेकर्ड गरुन्जेल पर्खिएका छौँ। र त्यसै सिलसिलामा हामी यो कार्यक्रम हाम्रो टिम बसेको क्वारेन्टाइन स्थलबाट यो कार्यक्रमलाई प्रस्तुत गरिरहेका छौँ। आजको कार्यक्रममा सातै प्रदेशमा हामीले गरेका विषयहरूको फलोअप र केही ताजा विषयहरू कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। फर्किने क्रममा पनि हामीले रिपोर्टिङ गऱ्यौँ, विभिन्न ठाउँमा हामी पुग्यौँ। कञ्चनपुरबाट फर्किने क्रममा हामीले लामो यात्रा तय गऱ्यौँ, त्यो लामो यात्रा तय गर्ने क्रममा विभिन्न ठाउँमा पुगी हामीले रिपोर्टिङ समेत गरेका छौँ। र आजको कार्यक्रममा हामीले सातै प्रदेशमा आफ्नो कार्यक्रम प्रस्तुत गर्दा विभिन्न विषयहरूमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेका थियौँ। हामीले कुराकानी गरेका ती विषय, हामीले उठान गरेका ती विषयहरूको अवस्था के छ, कुराकानी भइसकेपछि निस्किसकेपछि ती कुराहरू सकिए कि अझै बाँकी छन्, त्यसको विशेष फलोअप सहितको आजको विशेष कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। ताली र गालीका लागि यसअघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, न्यायको प्रतीक्षामा निर्मला पन्त, के तपाईँलाई न्याय हुने कुरामा विश्वास छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। दर्शक महानुभावहरू, ताली र गालीका लागि तपाईँले गर्नुभएको भोटको रिजल्ट प्राविधिक कारणले त्यसको रिजल्ट प्रस्तुत गर्न सकिएन, केही प्राविधिक समस्या आएका कारणले हामीले यसको नतिजा प्रस्तुत गर्न सकेनौँ। भोटिङका लागि प्रश्न आजको प्रश्न भने राख्न गइरहेका छौँ र केही समस्या आउन सक्ने सम्भावना भने भएको छ, आम दर्शक महानुभावहरूलाई हामी जानकारी गराउनेछौँ। यस अगाडिको रिजल्ट हामीले प्राविधिक कारणले प्रस्तुत गर्न सकेनौँ, त्यसका लागि हामी क्षमा चाहन्छौँ। हामी त्यसलाई निराकरण गर्ने प्रयासमा लागि परेका छौँ। र ताली र गालीका लागि अब आजको विषय यस प्रकार रहेको छ, यस्तो बेलामा पनि मास्क नलगाउने लगाए पनि चिउँडोमा झुन्ड्याउनेहरू पनि अलिकति दोषी छन् कि सरकार मात्रै दोषी हो, सरकार मात्रै दोषी छ, जनता त त्यस्तै हुन् भन्नेले तालीमा र जनता पनि जिम्मेवार देखिएनन् भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको गाली वा ताली भन्ने शीर्षकमा गई आफूलाई मन लागेको विषयमा भोट गरी सार्वजनिक चासोको विषयमा आफ्नो मत राख्न अनुरोध गर्न चाहन्छु र भोटिङ सुरु हुन्छ अब। अब आजको विषयवस्तुतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। लकडाउन र कोरोनाका कारण सर्वसाधारण मानिसहरू गुनासो गर्न हाम्रो कार्यालयसम्म आउन नसकेपछि हाम्रो टिम नै सबै प्रदेश पुग्यो। एक नम्बर प्रदेश झापा इलामबाट सुरु गरेको कार्यक्रम सुदूरपश्चिमको दार्चुला कञ्चनपुरमा पुगेर टुङ्गियो। गएको मङ्गलबारको कार्यक्रम यो अभियानको अन्तिम कार्यक्रम थियो, मङ्गलबारको कार्यक्रम
समाप्त गरी सकेर काठमाडौँ पुगेर अर्को कार्यक्रम गर्नुपर्ने बाध्यता पनि हामीसँग छँदै थियो। कञ्चनपुरबाट बिहान 10 बजे निस्केको हाम्रो टोली रिपोर्टिङ गर्दै 11 बजे बिहिबार काठमाडौँ आइपुग्यो। अर्को दिन ठाउँ ठाउँमा सडक बिग्रिएका कारणले पनि कञ्चनपुरदेखि काठमाडौँको यात्रा अत्यन्त लामो भयो, तर हामीले काठमाडौँ आउँदै गर्दा पनि धेरै विषयहरू समेट्ने प्रयास गरेका छौँ। कञ्चनपुरबाट निस्किँदा हामी अर्जुन भण्डाराको घरमा पुग्यौँ। मसुरियाका कृष्ण भूषालको शङ्कास्पद मृत्युको विषयमा रिपोर्टिङ गर्न कृष्ण भूषालको घरमा पुग्यौँ। कैलाली भजनी बाढी पीडितहरूका बस्तीमा पुग्यौँ र टिकापुरसम्म पनि पुग्यौँ। यी सबै विषयहरू सहितको यो रिपोर्ट हेर्नुहोस्। सातै प्रदेशमा गरिएका कार्यक्रमहरू मध्येको अन्तिम कार्यक्रम हामीले कञ्चनपुरबाट गरेका थियौँ। कञ्चनपुरबाट बुधबार बिहान फर्कदा हामी कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्याको विरोध कार्यक्रममा प्रहरीले चलाएको गोली लागि घाइते भएका अर्जुन भण्डाराको घरमा पुग्यौँ। अर्जुन भण्डारा त्यस्ता व्यक्ति हुन् जसले निर्मला प्रकरणमा आफ्नो खुट्टा गुमाएका छन्। गोली लागेर खुट्टा गुमाएका अर्जुन भण्डाराको अवस्था अत्यन्त दयनीय छ र त्यो अवस्था बारे बुझ्न र अहिले उनको परिवारले के कस्तो समस्या भोगिरहेको छ त्यो बुझ्नलाई हामी अर्जुन भण्डाराको घरमा उहाँको परिवारलाई भेट्न जाँदैछौँ। अर्जुनको अवस्था निकै दयनीय भएको रहेछ। निर्मलालाई न्याय दिए भनेर विरोध प्रदर्शनमा उत्रिएका अर्जुन अहिले पनि उपचारको पर्खाइमा छन्। उपचारको त्यहाँ गयो भने 5 दिनको मात्रै औषधि पाउँछ, अनि बाहिरबाटै किनेरै पैसा चाहिन्छ। गर्नुपर्ने मुन्सिलमा हो, त्यतिखेर पैसा नभएर उताबाट पनि दिएन, आफ्नै खर्चमा जाऊ भन्ने कुरा गरेँ यहाँबाट सिलगढीबाट। फेरि हामीले आफ्नै खर्चमा जान सकेनौँ, फेरि अहिलेसम्म लगेको छैन। उपचारका लागि लामो समय काठमाडौँ महाराजगञ्जमा अवस्थित शिक्षण अस्पतालमा उपचार गराइरहेका अर्जुन अहिले घरमै छन्। अर्जुनको घरबाट फर्किएपछि हाम्रो टिम काठमाडौँका लागि हामीलाई धेरै मानिसहरूले मसुरिया बिहानी क्षितिज विद्यालयका सञ्चालक तथा प्रिन्सिपल कृष्ण प्रसाद भूषाल शङ्कास्पद मृत्युका विषयमा रिपोर्ट प्रसारण गर्न आग्रह गरेका थिए। कञ्चनपुरबाट फर्कदा हामी हाइवे नजिकै रहेको कृष्ण भूषालको स्कुलमा पुगेका थियौँ। वैशाख 11 गते राति घोडाघोडी नगरपालिका 10 पहलमानपुर बजारबाट करिब 1 किलोमिटर पश्चिममा भूषालको शव फेला परेको। घटनाबारे अनुसन्धान गर्न प्रहरीले केही मानिसलाई नियन्त्रणमा लिए पनि अनुसन्धानमा खासै चासो नदेखाएको मृतक कृष्ण भूषालकी श्रीमती कल्पना भूषाल बताउँछिन्। यही पलानपुरमा मारियो र यो मसुरियामा ल्याएर फालियो, चप्पलहरू त्यहीँ छ, रगत एक ठाउँमा, चप्पल एक ठाउँमा, लास एक ठाउँमा छ। धेरै प्रमाणहरू हुँदाहुँदै पनि मैले न्याय पाउन सकिनँ। नारायणघाटमा जन्मिएकी हुर्की कल्पना निर्मला पन्तको घटनासँग आफ्नो श्रीमानको हत्याको घटना जोड्दै सुदूरपश्चिममा न्याय नै नपाइने गुनासो गर्छ। जसरी निर्मला पन्तको दबाइयो त्यसरी मेरो केस पनि दबाउन थालियो, होइन? मैले खोज्दै प्रमाणहरू उहाँलाई दिँदै गएँ, उहाँले जुन यस्तो यो व्यक्तिले यस्तो गर्यो भनेर दिँदै जाँदा उहाँहरूले सार्वजनिक गर्नुभयो, उहाँहरूले गोप्य रूपमा केही पनि कामहरू गर्नु भएन र आज मैले अहिलेसम्म केही न्याय पाइछैन। मैले यो प्रमाण भेट्टाएँ सर, यो प्रमाण भेट्टाएँ सर भनेर हामीसित भिडियोहरू थियो, भिडियोको मान्यता पनि भएन। उहाँहरूले तपाईँहरूले रिपोर्ट के निकाल्नु भयो त त्यो पनि भन्न सक्नु भएन। कहिले भन्नुहुन्छ गाडीले हानेको भए त्यो गाडी कहाँ गयो? कृष्ण भूषालको मृत्यु शङ्कास्पद नै देखिन्छ। हामीले यस घटनाका बारे जानकारी लिन कैलालीको मालाखेती इलाका प्रहरी कार्यालयका डिएसपी ज्ञानबहादुर विष्टलाई सम्पर्क गर्यो। अनि हाम्रो टिचर उहाँ कृष्ण प्रसाद भूषाल उहाँ चाहिँ मुस्लिम आएको उहाँको साइकलमा चाहिँ त्यहाँको निकटमा चाहिँ हजुर पछि खोतलासको क्रममा चाहिँ उहाँको चाहिँ उहाँलाई अवस्थामा यो घटनालाई प्रहरीको प्रारम्भिक फाइन्डिङमा यो एक्सिडेन्ट हो भन्ने फाइन्डिङ हो कि होइन, यो त शङ्कास्पद छ, यो चाहिँ कसैले केही गडबड गरिदिएको हो कि भन्ने एउटा हुन्छ, अथवा एउटा फाइन्डिङ त हुन्छ नि त, अनुसन्धान चाहिँ कतातिर कि अनुसन्धान नै गर्न नपर्ने, यो दुर्घटना भएको दुर्घटना हो फिनिस भन्ने छ त होइन अनुसन्धान गर्न नपर्ने भइदिए भए अब हामीले त्यो हजुर हजुर त्यसै अब सब कुराहरू तर्फहरू केही चाहिँ सक्छन् के कुरोहरू तथ्य आउँछ भनेर हजुर हामीले त्यो कारणले पेस गरेर इन्भेस्टिगेसन अन्डर इन्भेस्टिगेसन नै छ। कृष्ण भूषालको शरीरभरि चोट देखिनु पहलमानपुर पश्चिम
मसुरिया आउँदै गरेका मानिस आमखुरियाको तल मृतक अवस्थामा त्योभन्दा पूर्व कसरी पुगे, चप्पल मास्क र शवको दूरी 1800 मिटर कसरी पुग्यो जस्ता प्रश्नहरू अझै अनुत्तरित छन्। आदरणीय दर्शक महानुभावहरू, हामी पुगेका ठाउँहरूमा हामीले रिपोर्टिङहरू प्रस्तुत गऱ्यौँ र सबै ठाउँ, सबै जिल्ला, सबै नगरपालिका, सबै गाउँपालिका अथवा सबै टोल बस्तीहरूमा हामी अवश्य पनि पुग्न सकेनौँ, तर त्यहाँको वस्तु स्थितिबारे हामीले जानकारी पाएका छौँ। विशेष गरेर टिकापुरका विषयलाई लिएर हामीलाई रिपोर्टिङ गर्नको लागि विभिन्न दर्शकहरूले अनुरोध गर्नुभएको थियो, जसलाई चाहेर पनि यो भ्रमणमा धेरै समेट्न हामीले सकेनौँ र यस रिपोर्ट मार्फत केही प्रस्तुत गऱ्यौँ, तर हामी हाम्रा दर्शक महानुभावहरूलाई वाचा गर्न चाहन्छौँ। आगामी दिनहरूमा यो भ्रमणबाट प्राप्त जानकारी अनुसार हाम्रा रिपोर्टहरू प्रस्तुत गर्दै जानेछौँ र तपाईँका समस्याहरूलाई समावेश गर्दै जानेछौँ। यो वचनबद्धता, यो कटिबद्धता म प्रकट गर्न चाहन्छु र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि आयोजना गर्ने र छुटेका ठाउँ र विषयलाई समेट्ने प्रतिबद्धता पनि म आजको यो कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। हामी क्वारेन्टिनमा बसेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ आजको कार्यक्रम, र म आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, कैलालीको भजनी नगरपालिकामा प्रत्येक वर्ष बाढीले डुबान गर्दा मानिसहरू हप्तौँसम्म सडकमा पाल टाँगेर बस्नुपर्ने बाध्यतामा छन्। घर खेत सबै डुबेपछि सडकमा पाल टाँगेर बसेकाहरूलाई साँझ बिहान के खाने भन्ने ठुलो समस्या पनि छ। यसपटक आएको बाढीले भजनीमा 3 जनाको मृत्यु भएको छ, 1600 घर विस्थापित भएका छन्, 2425 घर अति नै प्रभावित छन् र 2 दर्जन घर बाढीले पूर्ण रूपमा भत्काएका छन् भने 5000 बिघा क्षेत्रफलमा लगाएको धान बाली नष्ट भएको छ, 25 बिघामा लगाएको तरकारी खेती पनि नष्ट भएको छ र प्राय सञ्चार माध्यमहरूको त्यति आँखा नपर्ने भनेर आम सर्वसाधारणले गुनासो गरेसँगै यहाँको वस्तुस्थिति बुझ्न स्थलगत रूपमा हामीले पुगेर तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। कैलालीको भजनी नगरपालिकाका बाढी पीडितहरू सडकमा पाल टाँगेर सुत्न बाध्य भएका छन्। अविरल वर्षापछि आएको बाढीबाट ज्यान जोगाउन उनीहरू अहिले त्रिपाल टाँगेर सडकमा बास बसिरहेका छन्। यो विभिन्न 3-4 नदीहरू सम्मिश्रण हुने ठाउँ भएका हुनाले पारिरहेको जुन नयाँ बस्ती छ त्यो बस्तीलाई बढी जोखिम छ र मानिसहरू यहाँ नआउने भनेर नआउने चाहिँ होइन रहेछन्। यो एउटा ठाउँ डल्फिन पाइने एउटा ठाउँ र जसलाई हेर्नको लागि भ्यू टावर समेत त्यहाँ बनेको छ। डल्फिन हेर्न पऱ्यो भने, मनोरञ्जन गर्नु पऱ्यो भने आउने ठाउँ हो यो, तर मानिसलाई आपत पऱ्यो, मानिस नै डुब्यो भने चाहिँ आउन नसकिने ठाउँ रहेछ। नजिक भएर पनि टाढा रहेको र सधैँ पीडामा रहेको यहाँको ठाउँ बताएको छ। यो वर्ष मात्रै बाढीका कारण भजनी नगरपालिकामा 3 जनाले ज्यान गुमाएका छन्। भजनी नगरपालिका 8 काँडाढिका 33 वर्षीय चक्रभिक, 39 वर्षका ईश्वर सहार, 11 वर्षीय बालक एजिकल चौधरीको बाढीले ज्यान लिएको छ। तर हामी यतातिर आइसकेका, तिनीहरू हामीलाई बचाउनको लागि आउन लागेका, माथि टिकापुरबाट तपाईँलाई बचाउन आउँदाको केटाकेटीको लागि बचाउनु आएका। कहाँनिर चाहिँ उहाँहरू डुब्नु हो? ऊ त्यहाँनिरहरूको फरक, यो बिचमा यो नाउ छ, त्यो त्यहाँनिर फुटेको छ, त्यताबाट आउँदाखेरि त्यहाँनिर तपाईँहरूलाई बचाउन आउँदाखेरि कतिजना हुनुहुन्थ्यो तपाईँहरू उहाँले बचाउनु पर्ने? हाम्रो कति छ, 3, एक नाति, 2 बुहारी, 2 नाति, 1 बुहारी। अनि यस्तो अवस्था तपाईँले पहिला कतै कहिले देख्नु भएको थियो यो ठाउँमा? कहिले देखे पनि छैन अरू, अहिले अहिले अहिलेकै साल भयो हेर्नुहोस्, समुद्र यस्तै छ। मेरो एउटा पसल माथि छ, गाउँको माथि छ, आफ्नो घरको माथि छ। अब हामी त्यो पसलमा यत्रो पानी आइसकेको छ, करिबन 3 फुटसम्म पानी आयो पसलमा, अनि हामी त्यसमा सामान सर्दै सर्दै यताउता गर्दै गर्दैमा त्यो मेरो नातिले खोइ मौका पायो कि के पायो, अनि यताउता हिँड्दै थियो अनि सधैँ दुग्रेर आइहाल्यो। अब गाउँको मान्छे देखेँ भएन चाहिँ बहुत पानी छ, कहीं बग्लेस भनेर त्यसले मानेन, अनि आउँदा घर पुग्दै पुग्दै साथमा अनि त्यसले बहुत फोर्स पानी थियो, लगिहाल्यो। स्थानीय पार्वती साईको घर बाढीले डुबाएपछि भत्कियो। अहिले सडक छेउको यो झुपडीमा बास बसिरहेको उनको अवस्था दयनीय छ। अस्थायी बास बसेको झुपडी कतिखेर भत्किने हो अत्तो पत्तो छैन। घरभित्रको अन्न सबै डुबेपछि साँझ बिहान हात मुख जोड्न धाउधौ परेको छ। गाउँछौँ सबै बगे, कपडा पनि त्यहीँ बगे, सबै बगे, अलिअलि बचायौँ ठुल्ठुलो सामान भरि सबै त्यहाँ गए, केही छैन अब तपाईँसँग? हजुर। अनि अनि केटाकेटीहरूको सरसामान खानेकुराहरू के छ, कसो छ, भोलि पर्सि खानेलाई के छ त? केही छैन, अस्ति अलि राहत दियो चामल यति त्यही छ, अरू केही छैन। पार्वती साईकी जस्तो पीडा झुलादेवी साईको पनि छ। झुलादेवीका वृद्ध श्रीमान घरमा बिरामी छन्। श्रीमानलाई कसरी अस्पताल लैजाने भन्ने चिन्ताले आत्तिरहेकी झुलादेवीलाई सहयोग गर्न हामीले प्रहरीलाई आग्रह गर्यौँ।
पहिला त्यहाँबाट हामीले चाहिँ त्यो घरबाट काँधमा हालेर उद्धार गरेर त्यो घरमा राखेका थियौँ हजुर. अनि त्यो घर पनि भत्क्यो अनि भत्केर अहिले ऊ त्यो लेन्टरवाला घरमा राखिएको छ हजुर. उहाँलाई एकचोटि हेरिदिनु होला. मैले उदासजीलाई भनेको छु, म भन्छु पनि फेरि पनि, तपाईँलाई मैले यो जिम्मा लगाएँ है, यति गर्नु होला, उहाँलाई समस्या नपरोस् भोलि त है. उहाँसँग उहाँले समन्वय गर्नुहुन्छ, हामी के भएको रहेछ बुझ्छौँ पनि फेरि. घर डुबानमा भएपछि सबै स्थानीयहरू सडकमा पाल थाकेर बसिरहेका छन्. केही छैन हजुर, खानाको के आउँदा चाउचाउ दिएपछि यहाँ खायौँ, नत्र आउँदा घुम्टा पऱ्यो. के गर्नु पर, घर डुबाएको छ नि त हजुर. के घर कति पर छ, घर घर कति पर हो तपाईँहरू, कहाँनिर छ घर? ए यहाँबाट देखिन्छ, देखिन्छ पर, यो बैया पसिया छ त पर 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 कि रुख छन् हो, त्यता पल्तिर पर छन् हाम्रा घर पर, कुनाको कोल्टी छन्. बच्चाहरू अहिले चाहिँ यो छ अनि दुइटा छोराहरू छन्. अनि खानाको लागि के छ व्यवस्था? केही पनि छैन सर. केही पनि छैन, कसरी के खाइरहनु भएको छ त? के खाने, घरमा अलिकति अन्न पानी थियो, त्यही गुजारा चल्दैछ अहिलेसम्म. अनि कसैको सहयोग तपाईँलाई भएको छ कि छैन? केही भएको छैन सर. सडकमा बास बसेको 15 दिन भइसक्दा समेत आफूहरूको व्यवस्थापनका लागि कोही नआएको उनीहरूको गुनासो. के खाने चाहिन्छ, चाउचाउ कहिले बिस्कुट गर्ने दिएपछि खानु पर्यो, नत्र बसेका यतिकै गर्ने क्या त, अरू खाने सब भयो ल्याइगयो. अब यो त यो वर्ष मात्र होइन, हरेक वर्ष यस्तै हो होइन? जहिले पनि हरेक वर्ष यसरी बाढी आएको छ, अनि जहिले पनि बाढी आएपछि त सधैँ यस्तै तपाईँहरूले दुःख पाउने हो. के गर्ने त, सरकारले हेरिदिँदैन, कहीँ बस्ने जग्गा दिँदैन, जाने कहाँ त अब. अनि कोही आएको छैन यहाँ तपाईँलाई? कोही आउँदैन नि, त्यसै आया गया एउटाको हेर्दा हेर्दैन. ए कसैले हेरेको पनि छैन? अहिले हेरेको छैन अहिलेसम्म. यो क्षेत्र वर्षेनी डुबानमा पर्दै आएको छ. यो समस्या समाधानका लागि यहाँका नागरिकले सरकारलाई धेरै पटक मागपत्र बुझाएका छन्. तर स्थानीयको गुनासोबारे सरकारले कुनै वास्ता नगरेको बाढी पीडितहरूको दुखे छ. अघिल्लो वर्ष पनि 19 दिनसम्म सडकमै बास बसेका थिए यहाँका स्थानीयहरू. हरेक वर्ष वर्षाका कारण नगरपालिकाको वडा नम्बर 3, 5 र 8 बढी प्रभावित हुने गरेको छ. 9 वटा वडा रहेको भजन नगरपालिकामा वर्षा मौसममा प्रायः सबै वडा प्रभावित हुने गरेका छन्. पर व्यक्ति 1 जनाको 70 रुपियाँ 2 महिनाको लागि दिने भनेर स्थानीय सरकारले छुट्याएको, अनि नगरपालिकाबाट 2 जना कर्मचारी प्लस 1 जना प्रशासनबाट 3 जना आएर हाम्रो डाटा लग्नुभयो, सिग्नेचर लग्नुभयो, अनि फोटोकपी लग्नुभयो नागरिकताको, अनि सबैले गरेर अहिलेसम्म त्यो त्यसको कुनै सुनवाई नै भएको छैन. कैलाली जिल्लाको 4 वटा ठुला नदीहरू भनौँ, यो हजुरको यो मोहना नदी, अनि यो कन्द्रा नदी, अनि यो पथरिया नदी र काढा नदी, विशेष गरेर यो यो चुरे पहाडको टोटल्ली पानीदेखि कैलाली जिल्लाकै समग्र पानीहरू यो जम्मा हुने ठाउँ भनेको यही भजी नगरपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 8 नै हो. र त्यही कारणले गर्दा विशेष गरी डुबानमा पनि पर्छ. बाढीले समस्या, सबभन्दा ठुलो बाढीले समस्या गरेछ. भजी नगरपालिका वार्ड नम्बर 3, 5 र 8लाई त अति क्षति गरेको छ. मानव क्षतिदेखि लिएर घर घरविहीन छन् सबै मान्छेहरूको, रोडमा बसेका छन्, न उनलाई लुगा लगाउन खाना छ, न दाना छ, जस्तो न घाँस न कपास न बाँस भन्ने. यो वर्ष यस नगरपालिकामा 1600 घर विस्थापित भएका छन् भने 2425 घर अति प्रभावित भएका छन्. करिब 2 दर्जन घर बाढीले पूर्ण रूपमा भत्काएको छ. स्थानीयको 5000 बिघा क्षेत्रफलमा लगाएको धान बाली नष्ट भएको छ. 25 बिघामा लगाएको तरकारी खेती पनि नष्ट भएको स्थानीयको भनाइ छ. दर्शकहरू, कैलाली सुगम जिल्लामा पर्दछ. धनगढीबाट करिब 48-50 किलोमिटर मात्र पर छ यो ठाउँ. तर हेर्नुहोस् यहाँको अवस्था, मानिसहरूको मृत्यु भएको त यो पहिलोपटक हो, तर समस्या भने पहिलोपटक होइन. सधैँ नै यसै गरी सडकमा बास हुने अवस्थामा यहाँका स्थानीयहरू भएका छन्, र सदाका लागि यसको समाधान गर्न पाए हुन्थ्यो भनेर विभिन्न निकायमा गुहार्दै गुहार्दै आएका छन्. र त्यसै गरी विभिन्न निकायलाई झकझक्याउने क्रममा हामी सञ्चारकर्मीहरू पनि यहाँ आएका छौँ यसको बारेमा जानकारी गराउनको लागि. यहाँको कार्यक्रम प्रस्तुत गऱ्यौँ, यहाँको रिपोर्ट प्रस्तुत गऱ्यौँ, यहाँका मानिसको पीडा प्रस्तुत गऱ्यौँ. अर्को वर्ष फेरि यही पीडा दोहोऱ्याउनका लागि यहाँ आउन मन छैन. चुनाव आएका बेलामा भोटका लागि मात्र टाउको गन्ने होइन कि यहाँका मानिसको सामान्य आवश्यकता र सामान्य समस्या समाधान गर्नका लागि पनि पहल होस्, त्यसका लागि आजको यो रिपोर्ट सार्थक बनोस्. र दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ कैलाली स्थित भजनी नगरपालिकाका मेयर शेरबहादुर चौधरीज्यूलाई. मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा. हजुर मेयर साहब, अब तपाईँ जनप्रतिनिधि निर्वाचित हुनुभयो, लामो समय पनि बित्यो, अब त
अनि हरेक वर्ष त्यहाँका मानिसहरूको विशेष गरेर बाढी पीडितहरूको यो समस्या आजको मात्र होइन, यसपालि त तिनजना मानिसको ज्यान पनि गुम्यो, घरबार विहीन भएर मानिस सडकमै आए, खानाका लागि कसले चाउचाउ र चिउरा दिन्छ भनेर कुर्नुपर्ने अवस्थामा रहेछन्। बिहान त खाइयो, भरे के खाने, भोलि के खाने भन्ने समस्यामा मान्छेहरू रहेका रहेछन्। यसबारे तपाईँहरूको स्थायी समाधानको प्रयास के छ त? मैले अहिले पाँचवटा बुन्दा मैले अहिले क्लियर गरेको छु, खास गरेर यो स्थायी समस्या समाधानको लागि। हजुर, एउटा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ समन्वयमा यो पथरैया र नदीमा, जस्तै पथरैया नदीको पारिपट्टितिर पुर्सातिर रानी जमरा कुलरिया परियोजनाले पक्की तटबन्धन सहितको उच्च चेकड्याम गरेको अवस्था छ। त्यसै गरिकन भदमी नगरपालिकाको साइडमा पनि 10 किलोमिटर जति छ बारीदेखि लिएर टोटल बारी, जसै कुर गाविसको बारी गाउँदेखि लिएर भजनी नगरपालिकाको कहाँदेखिसम्म उच्च च्याकड्याम सहितको तटबन्धन गर्नुपर्छ। हजुर, त्यसपछि त्यो ठाउँ चाहिँ अलिक बारी कन्ट्रोल गर्न सकिन्छ। हजुर, अर्को कुरा यो हुलाकी रोडमा, हुलाकी रोडमा अहिले जसरी थमा अहिले ठुलो बारी आएर भत्काइदिएको अवस्था छ, त्यो एरियामा डिटेल सर्वे गरिकन त्यो ठाउँमा चाहिँ पक्की पुल निर्माण गरियो भने पानी आवत जावत सजिलै हुन सक्छ। त्यो गरियो भने अलि डुबानबाट पनि बचाउन सकिन्छ। त्यही त, अब यो गर्नलाई रोक्यो चाहिँ केले त मेयर साहब? जब बाढी गयो, मान्छे सडकमा आए, त्यसपछि उपायहरू निकाल्ने हो कि? बाढी त सधैँ बर्खायाममा आउँछ भन्ने कुरा थाहा भएपछि त्यसको 1-1.5 महिना अगाडि यसको तयारी अथवा कुनै दीर्घकालीन योजना छन् भने अब चाहिँ हामीले अहिलेदेखि नै काम गर्न थाल्नुपर्छ है, नत्र समस्या पर्छ भन्ने कुराको तयारी, मानिसहरू हताहत हुन सक्छन्। र यसको चाहिँ निरन्तर अन्य मन्त्रीहरूसँग पनि छलफल भइराखेको छ, भोलि उहाँहरू पनि अब प्रत्यक्ष रूपमा फिल्डमा गएर त्यो ठाउँको अवलोकन गर्ने भन्ने कुरा फिक्स भइसकेको छ। हेलिकप्टरबाट यसो घुमेर जाने बिच भयो त होइन होला नि, कृपया भनिदिनु होला है, त्यसो नगरिदिनुहोस्, छेउमा यसो आएर हेरेर दौडेर 4-5 जना आफ्ना सञ्चारकर्मी बोकेर आएर जाने चाहिँ नभनिदिनुहोस् है, मैले तपाईँलाई यति सुझाव दिएँ। मैले उहाँहरूलाई सुझाव त्यही दिएको छु, उहाँहरू आउनुहोस्, हामी चाहिँ चिप लिएर नै गइरहेका छौँ भन्ने कुरा गर्नुभएको छ। हजुर, र 11 बजेदेखि लिएर 3 बजेसम्म चाहिँ टाइम दिने भनेर उहाँ चाहिँ भनिसक्नु भएको छ, टाइम टेबल चाहिँ फेरि फिक्स भएको छ। ओके, हजुर, अर्को कुरा के छ भने त्यो ठाउँमा चाहिँ केही नभए पनि अपार्टमेन्ट टाइपको चाहिँ यद्यपि सरकारले, तिनटै सरकारले चाहिँ मिलेर गर्यो भने त्यो ठाउँको बस्तीलाई सुरक्षित गर्नको लागि, जनसमुदायलाई सुरक्षित गर्नको लागि, जनधन सुरक्षित गर्नको लागि यो अपार्टमेन्ट टाइपको चाहिँ घर बनाउनु पर्छ। ठुलो घर बनाएर त्यो ठाउँमा उनीहरूको जनधन सुरक्षित गर्नलाई त्यो ठाउँमा राखिदियो भने एउटा विकल्प त्यो पनि हो। त्यसपछि गएर अर्को विकल्प पनि के हो भने जनताहरूको लागत साझेदारीमा, सरकार र जनताको लागत साझेदारीमा उच्च भवन चाहिँ बनाएर, जसरी चाहिँ ठाउँ ठाउँमा त्यो हुलाकी रोडमा जुन उच्च ठाउँमा छ त्यही ठाउँमा चाहिँ ठुलो गाडी आइसकेपछि उहाँहरू आफ्नो जीव ज्यान सुरक्षा गर्नको लागि त्यो ठाउँमा पुग्नुहुन्छ। त्यो टाइपको के नभए पनि 6-7 फिटको यो जग बनाएर अथवा 6-7 फिटको चाहिँ तल्लो यो तल्लो टल्ला चाहिँ बनाएर मछिल्लो टल्लामा बस्ने गरिकन त्यो किसिमको चाहिँ जनताहरूको जुन जुन ठाउँमा बाढी प्रभावित क्षेत्र छ भने बाढी प्रभावित जनता आवास त्यही त मैले सुने, अरू पनि योजनाहरू होला नि होइन, यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुराहरू भए, गर्नुपर्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछन्। अब के गरिन्छ त? अब अर्को वर्ष तपाईँले र मैले अथवा अरू कस कुनै सञ्चारकर्मीसँग तपाईँले यस्ता प्रश्नहरूको सामना गर्नु नपर्ने कुराको ग्यारेन्टी, ल यो वर्ष यस्तै भयो, एक वर्ष समय छ, अर्को वर्षका लागि चाहिँ हामी यो गर्न सक्छौँ, यो काम गराउँछौँ, स्थानान्तरण गर्नु पऱ्यो भने यो चिजहरू छ, राहतको प्याकेजका लागि यो तयारी गरेका छौँ, मानिस बचाउनको निमित्त यस्तो गरेका छौँ भन्ने कुराको तयारी तपाईँहरू गर्न सक्षम हुनुहुन्छ ताकि मानिसहरूलाई बचाउन सकियोस्? किनभने बाढी त आउँछ नै आउँछ, यही समयमा आउने हो, त्यो एउटा एक हिसाबले त्यसको त तालिका आफ्नो छँदैछ, 2 दिन 4 दिन हप्ता 10 दिनको तलमाथि होला, तर तपाईँहरूको दीर्घकालीन योजना मानिसहरूलाई बचाउने, मानिसहरूलाई भोको राख्न नदिने, सडकमा आएर मान्छे
हप्ता 10 दिन 15 दिनसम्म सुत्ने भनेको त ज्यादै दुःखद कुरा हो नि। तपाईँले आजसम्म त्यस्तो स्थितिको सामना गर्नु परेको छ कि हप्तौँसम्म सडकमा पाल्टाएर आफ्ना छोराछोरी आफ्ना जहान केटाकेटी लिएर कति महिलाहरू हुनुहुन्छ त्यो सडकमा पाल्टाएर तपाईँले कहिले सुत्नु परेको छ जीवनमा? मैले जीवनमा त छुट्या छु हेर्नुहोस् यस्तो होइन हजुर जीवनमा त्यो परिवेश अब छुट्टै परिवेश हो होइन हजुर यो बारी पीडितको समय भन्नुभन्दा अन्य परिवेशमा बसेको छु मैले तर विशेष गरिकन मैले मेरो कुरा चाहिँ सकिएको थिएन हजुर अहिले अहिले हामी हेरिरहेका छौँ यो इन्डियाको जो कैलाशपुर बाँध छ इन्डियाको कैलाशपुर बाँधले पनि अलिक डिस्टर्ब गरिराखेको राज्यले यद्यपि कूटनीतिक रूपमा पहल गरिएन भने अझै पनि ठुलो प्रत्येक वर्ष डुबान पर्ने अवस्था छ यो एरियामा हजुर इन्डियाको कैलाशपुर बाँधमा अब बाँध चाहिँ बाँध्ने के अरे रोक्ने बित्तिकै ढोका बन्द गर्ने बित्तिकै यो ठाउँमा हप्तौँ दिनसम्म पानी जमेर बिस्तारै चाहिँ घट्ने अवस्था हुन्छ त्यो कैलाशपुर बाँधको ढोका खुल्ने बित्तिकै फेरि के हुन्छ भने ठिक छ यो बाहेक अरू पनि जस्तो मोहना लगायतका चारवटा नदीहरूको त्यहाँ सम्मिश्रण हुँदा समस्या यो लगायत समस्या मलाई यति मात्र मैले जानकारी गराउन खोजेको समस्या त्यहाँ त अझ स्थानीयले हामीलाई बताइ पनि सक्नुभयो रिपोर्ट मार्फत पनि देखायौँ समस्या यो छ समाधानको उपाय यो छ तर अब तत्काललाई तपाईँले के गर्नुहुन्छ र भविष्यका लागि के प्रतिबद्धता देखाउनुहुन्छ बाढीबाट ग्रस्त भएका मानिसहरू त्यहाँ बसिरहेका छन् उनीहरूले चाहेको चाहिँ अहिले तत्कालका लागि के हुँदैछ र भविष्यमा के हुँदैछ भन्ने कुराको जानकारी भविष्यका लागि त लगभग बताउनु भयो अब अहिले तत्काल उहाँहरूका लागि के गर्दै हुन्छ? हामीले अहिले अल्पकालीन रूपमै उहाँहरूको समस्या समाधान गर्नको लागि के गरिराखेको खोजेँ अब जो असाध्यै चाहिँ घर घरमा हामी छिर्दाखेरि अहिले पनि पुरै घरमा लेटो नै छ हिलो नै छ सबै त्यसो हुँदाखेरि एकदम समस्या छ समस्या भएको हुँदाखेरि कम्तीमा मान्छेलाई चाहिँ किरपाल दिएर र उहाँहरूको चटाई टाइबर टाइपको पिपी सेटहरू दिएर ऊ गऱ्यो भने केही थोरै समस्या त्यसले हल गर्ला यो भोलि नै धेरै जसो चाहिँ यो अरू सामान हामी दिइसकेको अवस्था छ केही राहतका सामग्रीहरू भोलि पुगिराखेको छ त्यसपछि पहल पनि गरेको छौँ र अर्को कुरा के भनिरहेको छ भने अब जनताहरूले के भनिरहेका छन् भने हामीलाई अब थाहै समस्या समाधान गर्नु पर्यो जनताहरूसँग बुझ्दाखेरि अब त्यसो हुँदाखेरि अब कैयौँ चाहिँ खेतबारीहरू अहिले लगाएका धान बालीहरू नष्ट भएका छन् ती धान बालीहरू नष्ट भइसकेपछि अब आउने उसमा जो हामी बाली लगाउँछौँ त्यसमा चाहिँ राज्यले सहयोग गरिदिनुपर्छ भन्ने कुराहरू जनताहरूले भनिसकेपछि मैले यहाँ तुरुन्तै अब मन्त्रीहरूसँग छलफल गरिसकेपछि अरू कार्यक्रममा त हामी अहिले अलि 50% आधारमा सहयोग गर्नुपर्ला मल खाद्य भन्ने कुरा राख्नुभएको छ उहाँहरूको भनाइ के छ भने अहिले यो बाली लाग्ने एरियामा तैके विशेष कार्यक्रम हामी चाहिँ दिन्छौँ तैके विशेष कार्यक्रम आइसकेपछि त्यसलाई तैके बालीमा चाहिँ एउटा प्याकेज नै लग्नुपर्छ त्यो एरियामा भन्ने कुराहरू हामीसँग चाहिँ वचन गरिसक्नु भएको छ हजुर ठिक छ मैले पहल गरिसकेको छु ठिक छ यसलाई मैले अब छोट्याउनेतिर लागेँ मेयर साहब अब भोलि तपाईँहरूको मन्त्री लगायतका उच्च अहदाका व्यक्तिहरू सहितको भेटघाट रहेछ त्यो भेटघाटले मृतक परिवारलाई पनि हेरोस् अन्य पीडितहरूलाई पनि हेरोस् भोकमा परेका र त्रिपालमा बसेर रात कटाइरहेका परिवारलाई पनि हेरोस् यही अपेक्षा गर्दछौँ र आम मानिस यो रिपोर्ट प्रस्तुत गर्नुको त्यहाँ पुग्नुको उद्देश्य पनि यही हो र हाम्रो यो 5-7 मिनट 8-10 मिनट हामीले जुन अहिले कुराकानी गऱ्यौँ यसले तब मात्र सान्दर्भिकता अथवा यसले तब मात्र यसको अर्थ खुल्छ जब तपाईँले दिनुहुने राहत लगायतका दीर्घकालीन समस्या समाधानका उपायहरू दिनुहुनेछ त्यसपछि मात्र हाम्रो यो कुराकानीको अर्थ रहनेछ म यहाँलाई यही कुरा सुझाउनको लागि पनि यो कुराकानीका लागि मैले आह्वान गरेँ म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु र आम अपेक्षा पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु मेयर साहब हस् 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 धेरै धन्यवाद हस् दर्शक महानुभावहरू हामीले विशेष गरेर स्थानीय त्यहाँका नागरिकहरूको गुनासो नै यही थियो कि सञ्चार माध्यमहरू पनि एकदमै कम आउने राजनीतिक दलका मानिसहरू शीर्ष नेताहरू पनि हेलिकप्टरबाट आएर बाढी प्रभावित क्षेत्रमा डुबानको फोटो खिचेर जाने हेरेर जाने र आए पनि नजदिकतिरका ठाउँहरूमा यसो हेरेझैँ गरेर जाने जुन थियो त्यस्तो नहोस् हामीलाई हेर्ने रमिता हेर्ने तमासा हेर्ने मानिसहरू चाहिएको होइन उपाय दिने लिडर चाहिएको भन्नुभएको छ त्यसर्थमा हामीले यस विषयमा गम्भीर ध्यान आकर्षण गराउनको निमित्त यो रिपोर्ट प्राथमिकताका साथ प्रस्तुत गऱ्यौँ र यो कार्यक्रम हेर्दा यो रिपोर्ट हेर्दा जो कोहीलाई पनि यो कुरामा त्यति धेरै यदि
चासोको विषय यो हो र भन्ने लागेको छ भने सोचिहेर्नु होला। आफ्ना ससाना बालबालिका, आफ्ना ससाना केटाकेटी, वृद्ध बाबाआमालाई बोकेर सडक किनारामा तपाईँले त्रिपाल टाँगेर बस्नु परेको छ। यदि छ कसैले भने यो मर्म उहाँहरूले बुझ्नुहुन्छ, छैन भने पनि एकैछिन सोचिहेर्नुहोस्, तपाईँको शरीर काँप्नेछ, मुटु काँप्नेछ। मेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि हामी यहाँहरू समक्ष अरू अन्य विभिन्न रिपोर्टहरू प्रस्तुत गर्छौँ। हामी फलोअप पनि गरिरहेका छौँ यो सँगसँगै हामी पुगेका प्रदेशहरूका विषयलाई लिएर। र आजको कार्यक्रम हामीले नियमित समयभन्दा करिब डेढ घन्टा अगाडि रेकर्ड गरेका हौँ र केही बेरपछि एउटा ब्रेक र ब्रेकपछि अन्य प्रस्तुतिसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनता। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम क्वारेन्टिनबाट सञ्चालन गरिरहेका छौँ, न फिल्डमा छौँ न स्टुडियोमा छौँ। हामीले देशभरिको भ्रमण समाप्त गरेसँगै तुरुन्तै काठमाडौँ आएर कोरोना टेस्ट गऱ्यौँ, पिसिआर टेस्ट गऱ्यौँ, कतै सङ्क्रमित पो भइयो कि भनेर, र सकेसम्म हामीले बचेर र बचाएर कार्यक्रम प्रस्तुत गरेका हौँ। जुनै पनि ठाउँमा जाँदा सकेसम्म हुन सके जति सावधानी अपनाएका छौँ। तर व्यवहारिक रूपमा कतिपय दर्शक महानुभावहरूले हामीसँग कुराकानी गर्ने क्रममा, हामीलाई भेटघाट गर्ने क्रममा केही सामिप्यता देखाउँदा कहीँ कतै कमी कमजोरी पो भयो कि भन्ने कुरामा हामी सचेत जरुर छौँ। तर हाम्रो तर्फबाट हामीले हुनसक्ने जति सचेतना अपनाएका छौँ र आए लगत्तै पिसिआर गरी हामी क्वारेन्टिनमा बसेका छौँ र त्यहीँबाट यो कार्यक्रम आज प्रस्तुत गरेका छौँ। कार्यक्रमको नियमित समयभन्दा डेढ घन्टा जति अगाडि हामीले यो कार्यक्रम रेकर्ड गरेका हौँ। हामीले घर दैलो अभियानको सुरुवात प्रदेश नम्बर एकबाट गरेका थियौँ। सुरुवाती चरणमा हामीले झापा, इलाम, इटहरीबाट तीनवटा कार्यक्रम गरेका थियौँ भने झापामा सीमावर्ती मेचीपारीको गाउँको कथादेखि इलामका उदाहरणीय विषय पनि समेट्यौँ। साथै इटहरीमा नेपाली सेनाले नै डिजाइन गरेर आफ्नै पूर्व जवानहरूलाई बिक्री गरेको जग्गामा भएको व्यवस्था पनि समेटिएको थियो। अधिकांश विषयलाई हामीले बहसमा ल्याई सम्बन्धित पक्षले सम्बोधन गरून् भन्ने हेतुले प्रसारण गरेका थियौँ। साथै केही समस्याहरू भने हामीले प्रसारण गरेकै भरमा समेत समाधान पनि भएका थिए, हुन्छन्। र प्रदेश नम्बर एकबाट प्रसारित तिनवटा कार्यक्रममा उठाइएका विषयवस्तुको अपडेट सहितको यो रिपोर्ट हेर्नुहोस्। हामीले तपाईँको घर दैलोमा सीता कुरा अभियान प्रदेश नम्बर एकबाट सुरु गरेका थियौँ। गत असार 28 गते झापाबाट प्रसारण भएको कार्यक्रममा भद्रपुर तिनको मेचीपारी गाउँ पुगेर त्यहाँका बासिन्दाको पीडा देखायौँ। अभाव र गरिबीमा बाँचिरहेका धेरै परिवारको समस्या, मेची नदीले दिएको दुःख, सीमामा भारतीयको जागृति लगायतका समस्या खास थिए। यस्तै हामीले बिर्तामोडको गोलीकाण्डमा घाइते भएका मणि नेपालीको बिजुको अवस्था रिपोर्ट प्रसारण गरेका थियौँ। घर खर्च, कोठा भाडा र छोराको शिक्षा श्रीमतीले उपमेयरको घरमा काम गरेर चलाइरहेको भए पनि सुन चोरीको आरोप लगाएर काम छोडेपछि झनै समस्या भएको गुनासो सहितको रिपोर्ट प्रसारण गरेका थियौँ। त्यस बेला यस विषयमा कुराकानी गर्न बिर्तामोड नगरपालिकाको उपमेयर पवित्र महत्रा प्रसाईलाई हामीले लाइभ कार्यक्रममा जुन्ने प्रयास गरे पनि उनले फोन नै उठाएकी थिएनन्। त्यसपछि उनले पत्रकार सम्मेलन नै गरेर रिपोर्ट एकतर्फी भएको भन्दै हामी विरुद्ध मुद्दा हाल्ने धम्किने थिइन्। हामीले त्यसपछिको फलोअपमा उपमेयरलाई कार्यक्रममा जोड्न गरेको प्रयास सहितको फलोअप रिपोर्ट प्रसारण गरेका थियौँ। सुन चोरीको विषयमा आरोप प्रत्यारोप बढेपछि हामीले दुवै पक्षको कुरा सुन्न दुवै पक्षलाई सँगै राख्यौँ। झन्डै दुई वर्षदेखिको संवादहीनताको अवस्था अन्त्य गर्यौँ। त्यसबीचमा मणिक श्रीमती मन्जुले उपमेयर प्रसाईसँग पारिश्रमिक बाबत पाउनुपर्ने 5,000 रुपियाँ पनि तत्कालै उपलब्ध गराइन्। उपमेयर प्रसाईले विगतमा मणिको परिवारलाई आफूले सहयोग गर्दै आएको र आगामी दिनमा समेत सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। म अरू पनि बाँकी कुराहरूमा सहयोग गर्ने, राज्यको विषयमा पहल गर्ने, माथि कुराहरू पठाउने, मणि भाइ यस्तो चाहिँ एउटा राज्यबाट गोली लागेको मान्छे उहाँको परिवारलाई सपोर्ट गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले कति माया गर्न सक्ने हो त्यो काम गर्न सक्नुपर्छ भनेर भोलिका दिनमा पनि गर्ने, हिजो पनि गरेकै हो। यस्तै मणिलाई देश विदेशबाट समेत सहयोग आउन थालेको छ। लीला राई फाउन्डेसन र खाडीको डोरी लाउरीले बिर्तामोड 10 सैनिक बजारमा जग्गा खरिद गरी घर निभाइदिने प्रक्रिया थालेको छ। लीला राई फाउन्डेसन र खाडीको डोरी लाउरेको विशेष पहलमा तपाईँको अहिले बिर्तामोड नगरपालिका 10 11 धुर जग्गा उहाँको लागि लिएको छ र त्यो 11 धुर जग्गा मात्रै लिएको होइन र अब त्यो जग्गामा घर पनि बनाउने तयारीमा हामी पहल गर्नेछौँ र पक्कै पनि दसैँभन्दा अगाडि उहाँलाई त्यो घरमा भित्राउनेछौँ। त्यस्तै हालका प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक गुरु शहीद रामनाथ दाहालको परिवार, झापा विद्रोहका एक सदस्य सानो दुर्गा भनेर चिनिने दुर्गा अधिकारीको अवस्थाका बारेमा समेत रिपोर्ट प्रसारण गरेका थियौँ। रिपोर्ट प्रसारण भएपछि दुर्गा अधिकारीलाई विभिन्न राजनीतिक तथा सामाजिक व्यक्तिहरूबाट सहयोग गर्ने प्रतिबद्धता आएको छ। सङ्घ संस्थाहरू मिलेर अलिअलि केही सहयोग गर्ने चाहिँ सोच बनाएका छौँ, तर पनि अब हामीले मात्रै गर्न सक्दैनौँ, अरू पनि साथीहरू अनि पार्टीको साथीहरूको के छ धारणा त्यो पनि हामी बुझेर एकपटक फेरि निस्किन्छौँ त्यो भनेर भनिएको छ ती साथीहरूले।
अब के गर्नुहुन्छ अब थाहा छैन अब आउने समयमा के गर्नुहुन्छ। हामीले प्रदेश नम्बर एकको अर्को कार्यक्रम इठहरीबाट गरेका थियौँ। उक्त कार्यक्रममा इठहरी उपमहानगरपालिका दुईस्थित डम्फु चोकमा एकै घरका चारजना सन्तान नै अपाङ्गता भएका लक्ष्मण तामाङको परिवारको समस्या देखाएका थियौँ। कार्यक्रम प्रसारण भएपछि उनीहरूलाई सहयोग प्राप्त समेत भएको छ। इलाममा हाइड्रो प्रभावित स्थानीय तथा वित्तीय संस्थाले लकडाउनको अवधिमा समेत कर्जाका लागि दबाब दिएको विषय प्रसारण गरेका थियौँ। यो विषयमा हामीले इलाम नगरपालिकाका मेयर महेश बस्नेतसँग कुरा गर्दा पीडितहरूको गुनासो आफूसँग नआएको र आएपछि तत्काल समाधान गर्ने बताएका थिए, तर अहिलेसम्म पनि उनीहरूको समस्या सम्बोधन भएको छैन। हामीले इलामबाट कार्यक्रम प्रसारण गर्दै गर्दा त्यहाँ धेरै व्यक्तिहरूको गुनासो वित्तीय संस्थाले लकडाउनमा पनि ब्याजका लागि दबाब दिएको विषयसँगै माई क्यास्केट हाइड्रो पावरले एउटा अनुमति लिएर अर्कै काम गरेकोदेखि स्थानीयको हितका लागि सम्झौता अनुरूपका काम नगरेको विषयमा हामीले इलाम नगरपालिकाका मेयर महेश बस्नेतसँग कुराकानी गरेका थियौँ र उहाँले गुनासो आफ्नो कार्यालयमा नआएको र टेलिभिजनबाट जानकारी पाएपछि समाधान गर्ने समेत बताउनु भएको थियो र हामीले कुराकानी गरेका विषयको अपडेट के रहेछ भन्ने कुरा बुझ्नका लागि यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ इलाम नगरपालिकाका मेयर महेश बस्नेत। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर मेयर साहब, हामीले कुराकानी गरेको त यहाँलाई पक्कै पनि स्मरण छँदैछ, हामी क्वारेन्टिनबाट कार्यक्रम चलाइरहेका छौँ। हामीले गरेका कुराकानीको फलोअप गर्ने हाम्रो कार्यक्रमको प्रारूप अनुसार के कस्तो विषयहरू भयो होला, पहिला यो वित्तीय संस्थाहरूले त्यहाँ चाहिँ लघुवित्तहरूले स्थानीयलाई दुःख दिएको विषयमा भोलि नै तपाईँले गर्छु भन्नुभएको थियो, त्यसमा के भयो त्यसबारे बताइदिनु होला। अनि एउटा निवेदन लिएर आउनुभएको थियो हजुर, नियामक गर्ने निकाय राष्ट्र ब्याङ्कलाई त्यो विषयमा चाहिँ छानबिन गरेर यस्तो ढङ्गका कामहरू नगर्न भनेर चाहिँ हामीले पत्रचार गऱ्यौँ र सम्बन्धित सिडिओ कार्यालय लगायतका चाहिँ संस्थाहरूमा पनि उहाँहरूको चाहिँ जानकारीहरूको कुरा हामीले त्यसलाई अगाडि बढाइदिने काम गरेका छौँ। हस्, त्यसबारेमा अर्को हामीले यो लघु यो एउटा चाहिँ माई क्यास्केट हाइड्रो पावरले एउटा अनुमति लिएको तर अर्कै काम गरेको विषयमा तपाईँको ध्यान आकर्षण गराएका थियौँ, त्यसबारे म बुझ्छु उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यसबारे बुझेर यसको सत्य तथ्य केही रहेछ रहेछ भने म त्यसबारे जानकारी लिन्छु अथवा आवश्यक कदम चाल्छु भन्नुभएको थियो, त्यसबारे पनि बताइदिनुहोस् न के रहेछ। त्यो माई क्यास्केटको सन्दर्भमा सुपर माइका डेभलप त्यो बनाउने कम्पनीका अध्यक्ष मोहन कार्कीजीलाई मैले मेरो कार्यालयमा बोलाएर उहाँहरूले डकुमेन्टहरू सबै लिएर आएर हेरेपछि र सम्बन्धित वार्डका वडाध्यक्ष अनि त्यो गुनासो गर्ने व्यक्ति साथीहरूलाई सबैलाई भेला गरेर त्यसमा सबै डकुमेन्टहरू हामीले चाहिँ उहाँहरूले पेस गरेका डकुमेन्टहरू राखेर छलफल गरिसकेपछि अब आगामी दिनमा कसरी त्यसलाई चाहिँ त्यहाँको स्रोत जुन सामाजिक उत्तरदायित्वको रकम छ र अन्य गर्नुपर्ने माई ग्यास्केटले गर्नुपर्ने जे जे कुराहरू छन् त्यो कुराहरूमा सहमति गरेर अगाडि बढ्ने भन्ने विषयमा सहमति भएर उहाँहरू चाहिँ अगाडि जानुभएको छ र जहाँसम्म अनुमति नलिकन काम गर्यो भन्ने छ त्यस्तो कुरो देखिएन। उहाँहरूलाई चाहिँ यो इआइएको रिपोर्ट पनि हामीले हेऱ्यौँ, सबै रिपोर्ट हेरिसकेपछि उहाँहरूले गरेको काम चाहिँ वैधानिक ढङ्गबाट चाहिँ अगाडि बढेको देखियो र त्यो गुनासोहरूमा सम्बोधन गर्ने कुराहरूमा माई क्यास्केटका साथीहरूले पनि प्रतिबद्धता व्यक्त गरेर त्यो समस्याको समाधान भएको छ। हस् मेयर साहब, धेरै धन्यवाद दिन चाहन्छु यो अपडेटका लागि, यो जानकारीका लागि र हामी आशा गर्दछौँ आगामी दिनमा जनगुनासोहरू सम्बोधन गर्ने र स्थानीय जति पनि समस्याहरू छन् तिनलाई जनस्तरसम्म पुगेर सम्बोधन गर्ने कुरामा तपाईँहरू अझ बढी सक्षम हुनुहुनेछ। म यहाँलाई समय र जानकारीका लागि, त्यतिखेरको जानकारी र अहिलेको यो अपडेट दुवैका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेयर साहब। हस् हस् र दर्शक महानुभावहरू, हामीले विभिन्न विषयमा रिपोर्टहरू प्रस्तुत गरी त्यस विषयमा भएको रिपोर्ट आइसकेपछि के भएको रहेछ भनेर फलो गर्ने कोसिस स्वरूप यो कुराकानी गऱ्यौँ। इलामको विषय थियो र अन्य विषयहरूमा पनि हामीले ध्यान आकर्षण गराएका छौँ र आगामी कार्यक्रमहरूमा हामीले कार्यक्रममा प्रसारण गरेका मात्र होइन हामीलाई आएका अन्य गुनासोहरूको लिस्ट पनि हामीले लामो टिपेर आएका छौँ। यस अर्थमा अन्य ठाउँका दर्शक महानुभावहरूले पनि कृपया चिन्ता नगर्नुहोला, तपाईँका समस्याहरू हामीले प्राप्त गरेका छौँ। केन्द्रीय स्टुडियो पुगेसँगै हामी ती रिपोर्टहरूलाई प्राथमिकताका आधारमा क्रमशः प्रस्तुत गर्दै जानेछौँ। अब
आजको अर्को विषयतर्फ लान्छु। हामीले प्रदेश नम्बर दुईको जनकपुर र बिरगन्जबाट दुईवटा कार्यक्रम प्रसारण गरेका थियौँ। हामीले जनकपुरको सरसफाइको अवस्थादेखि धार्मिक परिसरमा हुने मासु मदिरा व्यापारको विषय समेत उठाएका थियौँ। साथै रौतहटमा मृत्यु भइसकेका व्यक्तित्व जन्मिँदै नजन्मिएका व्यक्तिको नाममा समेत कृतै हस्ताक्षर गरी सामाजिक सुरक्षा भत्ता बुझेको विषयलाई पनि उठान गरेका थियौँ। यो विषय प्रसारण भएपछि वडा अध्यक्ष र वडा सचिवले एक अर्कालाई दोषारोपण गर्दै बसिरहेका छन्। तर कारवाही त अख्तियारमा मुद्दा परेको लामो समयसम्म पनि भएको छैन। साथै बागमती प्रदेशमा हामीले चेपाङ बस्तीको विषयको उठान गरेका थियौँ। अधिकांश चेपाङले घर पाउने आशामा बिताएका कष्टकर दिनहरूका विषयमा चितवन माडीका मेयरसँग कुराकानी पनि गरेका थियौँ। यी घटनाहरूको अहिलेको अवस्था के छ भन्ने बारे बुझ्न हामीले तयार पारेको यो अर्को फलोअप र विशेष रिपोर्ट हेर्नुहोस्। हामीले बागमती प्रदेशमा एउटा मात्रै कार्यक्रम प्रसारण गरेका थियौँ। हाम्रो केन्द्रीय कार्यालय बागमती प्रदेशमा भएकाले अधिकांश विषयमा केन्द्रीय स्टुडियोबाट कार्यक्रम गर्दा समेत समेटिने भएकाले चितवनबाट प्रसारण भएको कार्यक्रममा माडीस्थित चितवन राष्ट्रिय निकुञ्जले बिल्लीबाट फनाएका चेपाङ परिवारको विषय प्रसारण गरेका थियौँ। उनीहरूको समस्यालाई लिएर माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकालले कुसुम खोलाको घर नपाएका चेपाङ परिवारलाई तत्काल घर निर्माण गरिदिने बताएका थिए। लाइभ कार्यक्रममा उनले यस्तो बताएको भए पनि अहिलेसम्म बाँकी घर निर्माणको प्रक्रिया अघि बढेको छैन। चितवन राष्ट्रिय निकुञ्जले स्थानीय दुई घरमा आगो लगाउनुका साथै हात्ती लगेर अन्य घर भत्काइदिएको थियो। निकुञ्जले गत जेठ 4 गते कुसुम खोलामा बसोबास गर्दै आएका चेपाङको घर भत्काउनुका साथै आगजनी गरेपछि यति बेला कुसुम खोलाका चेपाङहरू छाप्रो बनाएर बसिरहेका छन्। कार्यक्रममा हामीले भरतपुर महानगरपालिका वडा नम्बर 27 र 28 गाउँ बाढीको जोखिममा परेको रिपोर्टिङ गरेका थियौँ। हाल उक्त स्थानमा हाम्रो रिपोर्टिङ पछि कालिका नगरपालिकाबाट ठुला ढुङ्गा ल्याएर काम गरिएको छ। उक्त स्थानमा 2000 घनमिटर ठुलो ढुङ्गा हालेर काम गरेसँगै पहिले जस्तै दिनमा गरेको काम रातमा बगाउने समस्या नभएको स्थानीयहरू बताउँछन्। हामीले प्रदेश नम्बर 2 दुईवटा कार्यक्रम प्रसारण गरेका थियौँ। हामीले प्रदेश नम्बर 2 रौतहटमा पुल निर्माणमा भएको ढिला सुस्ती, धनुषामा मुसहरूलाई गुठीको जग्गा दिन्छु भन्दै पैसा उठाएका महन्तको दोहोरो भूमिकाका विषयमा समेत कार्यक्रममा देखाएका थियौँ। हामीले बिरगन्जबाट प्रसारण गरेको कार्यक्रममा रौतहटको देवाही गोनाई गाउँपालिका 8 निधन भइसकेका तथा जन्मिँदै नजन्मिएका व्यक्तिको नाममा समेत कृति हस्ताक्षर गरी सामाजिक सुरक्षा भत्ता बुझेको विषयमा प्रसारण गरेका थियौँ। यो विषयमा कुरा गर्दै वडा अध्यक्ष हरिराम राउतले वडा सचिव अजय शाहले हिनामी नगरको आरोप लगाएका थिए। पहिलादेखि वितरण भएको छ, जुन टाइममा हाम्रो चाहिँ गाविस थियो, गाविस त त्यही आधारमा हामी जे जे आयो भने त्यही आधारमा हामी वितरण गर्छ। हाम्रो काममा मात्र प्रमाण गर्ने होस्। अब यो खाता त हाम्रो वार्ड नम्बर वार्ड कोर्ला मिना वार्ड 9 छ। सचिव साहबले निकासा गर्नुभयो। अब उहाँ ल्याएपछि अब जति जनताहरू छ भने वितरण भयो, हामी पुछे वितरण भयो। अब यो वितरण भएपछि मलाई भने सिनिसक्यो मैले सत्तर महिना। उता वडा सचिव अजय शाहले समेत आफू अन्यत्रको व्यक्ति भएको र यो वडाका व्यक्तिलाई व्यक्तिगत रूपमा नचिन्ने भएकाले अध्यक्षले भनेअनुसार गरेको भन्दै अध्यक्ष राउतलाई दोष देखाउँछन्। यो त स्थानीय तहमा तपाईँलाई पनि सबैले थाहा छ कि वार्ड सचिवले केही गर्न मिल्दैन। जबसम्म वार्ड सचिव निर्देशन दिँदैन जब वार्ड सचिवले कुनै काम गर्दैन। एउटा जन्मदाता र बिहादाता र बसाई सराई र मृत्युदाता चार बाहेक केही गर्न मिल्दैन। यसरी एकले अर्कोलाई दोष देखाउनु बाहेक यो मुद्दामा थप छानबिन र कारवाहीको काम कतैबाट अघि बढेको छैन। यस्तै जनकपुरबाट प्रसारण भएको कार्यक्रममा हामीले जनकपुर धाम क्षेत्रमा फोहोरको व्यवस्थापन नभएको, धार्मिक क्षेत्रमा अनुमति बिनै माछा मासु र मदिरा बिक्री भइरहेको देखाएका थियौँ। साथै हामीले विषयमा जनकपुर उपमहानगरपालिकाका मेयर रीता कुमारी मिश्रसँग कुरा गरेका थियौँ। उनले फोहोर व्यवस्थापनका विषयमा स्थानीयले असहयोग गरेको बताएकी थिइन्। उपमेयरको यो अभिव्यक्तिपछि स्थानीय युवाहरूले उपमेयरले झुठो बोलेको भन्दै चोकको फोहोर सङ्कलन गरेर सफा गर्न दबाब दिन स्वरूप उपमहानगरपालिकाको कार्यालय अघि फोहोर जम्मा गरेर सांकेतिक विरोध गरेका थिए। दर्शक महानुभावहरू, विशेष गरी जनकपुरको विषयमा हामीले जनकपुर उपमहानगरपालिकाकी उपमेयर रीता कुमारी मिश्रसँग कुराकानी गरेका थियौँ। त्यसपछिको 3 हप्तामा के परिवर्तन भयो त भन्ने बुझ्न पुनः हामीले उपमेयरज्यूलाई टेलिफोन सम्पर्क गरेका छौँ। उपमेयरज्यू नमस्ते, स्वागत छ कार्यक्रममा। नमस्कार। हजुर, हामी काठमाडौँ आइपुगेका छौँ। जनकपुरमा हामी आयौँ, हामीले विशेष आतिथ्यता पनि प्राप्त गऱ्यौँ। हामीले त्यहाँका विभिन्न रिपोर्टहरू प्रस्तुत गऱ्यौँ, जनगुनासो प्रस्तुत गऱ्यौँ, र विशेष गरेर यो सरसफाइका विषयलाई लिएर वरपर मासु मदिराहरू बिक्री हुने लगायत त्यहाँको मन्दिरकै जग्गा पनि अतिक्रमण हुने विषयलाई लिएर हामीले कुराकानी गरेका थियौँ। हामीले यो रिपोर्ट प्रस्तुत गरेपछि र तपाईँ हाम्रो कुराकानी गरिसकेपछि के कस्ता प्रगतिहरू भए, त्यसपछि
तपाईहरुले यसलाई कुन रूपमा अगाडि बढाउनु भयो के कस्ता उपलब्धिहरु हासिल गर्नुभयो त्यस बारे जान्नका लागि यो अपडेटका लागि तपाईलाई सम्पर्क गरेको मे उपमेयर ज्यू के भयो त्यसपछि कृपया बताइदिनुस् न हजुर धन्यवाद हजुर फोन गर्नुभयो हामीले हजुरसँग कुरा गरेपछि हामी आफैमा बस्यौं मेयर साहब हामी हजुर सबैजना मिलेर बस्यौं अनि फोहोरको व्यवस्थापन सबैभन्दा पहिले गर्नु पर्यो भनेर भन्यौं गर्न पनि गऱ्यौँ दुई चार दस ठाउँ ठाउँ पनि हेऱ्यौँ खसाल्दा फेरि मान्छे त्यहाँ विरोध गर्न लाग्नु भयो आज पनि एउटा ठाउँ व्यवस्था गरेको त्यहाँ पनि आज फेरि फोहोर खसातिर गयो फेरि विरोध भयो जहाँ गयो पनि विरोध चाहिँ भइरहेछ अहिले ए मतलब स्थानीयले कि डम्पिङ साइटका लागि विरोध गरिरहेका छन् त्यहाँ स्थानीयले नै फोहोर खसाल्न दिँदैनन् विरोध गर्छन् यो बाटोबाट गएपछि गन्ध आउँछ भनेर विरोध गरिहाल्छन् अब यसको स्थायी समाधान के गर्ने त अब मेयरज्यू कसरी गर्ने त अब किनभने मैले चिरे साहबसँग कुरा गरेको थिएँ हजुर चिरे साहबले भनेको थिएँ अब गाउँबाट सात मिटर दुरीमा पनि गन्ध आउँछ अब बाटोबाट हिँड्नै नदिने अनि चिरे साहबले भन्दै थियो मेरो सन्चो छैन त्यस कारणले भन्नुभयो सन्चो हुनुहोस् अनि हामी सबैजना छलफल गरेर अनि हामी अगाडि बढाउँ भनेर भन्नुभएको छ हजुर अनि अब लकडाउन भइहाल्यो है यस्तो पनि अहिले कोरोना पनि हामीहरू एक ठाउँ बसेर कुरा गर्न सकिरहेको छैनौँ तर यथार्थ लकडाउन खोल्न बित्तिकै हामीले एउटा व्यापक बैठक गरेर प्रशासनलाई पनि सहयोग लिएर श्री साहब सबैजना मिलेर हामी नागरिक समाज सबैजना मिलेर जबसम्म आवाहमा मिल्दैनौँ तबसम्म यो सफलता हुँदैन कहीँ न कहीँ कुनै न कुनै उद्देश्यले नै मान्छेले चाहिँ विरोध गरिरहेको छ जस्तो लागिरहेको छ हामीलाई त्यसको समाधान पक्ष के हो कसरी समाधान हुन्छ त्यसमा जानुपर्छ हामी हामी हाम्रो आफ्नो जनकपुरको नागरिक समाजहरू बसेर सर्वदलीय बैठक गरेर यसको व्यवस्थापन गर्नैपर्छ हजुर तर भने अब धेरै फोहोर भयो जस्तो लाग्यो हजुर अब पक्षमा गर्न गइरहेको छ तर निजीकरणको लागि पनि हामीले अब निजीकरणमा पनि लैजाने जसलाई फोहोर चाहिएको छ फोहोरबाट मद ल्याउने भनेर हामीले त्यो पनि काम सुरु गर्नवाला थियौँ तर त्यति त्योभन्दा पहिले नै लकडाउन भइहाल्यो हजुर सूचना त निकाल्नुपर्छ हाम्रो फोहोर कति छ कति हामी दिन सक्छौँ यसको तपाईँ नै हामीले त आफ्नो त डाटा तयारी गर्नुपर्छ त्यसमा हामीले लाग्ने बेला थियो नगरसभा भयो भने त्यसमा हामी जाँदा त्यतिकै लकडाउन भइहाल्यो हजुर गर्न सकिन्छ हजुर अब यो हामीले वरपर यस्तो पावन भूमि जनकपुर होइन यस्तो चाहिँ एउटा धार्मिक क्षेत्र यसको कति महत्त्व छ कति महत्त्व छ एउटा मिथिला संस्कृतिदेखि लिएर धेरै विषयहरूमा छन् जति कुरा गरे पनि कम हुन्छ त्यति महत्त्वपूर्ण यो स्थान तर यहाँ वरपर चाहिँ यो नियम विपरीत मदिरा माछा मासु मदिरा बिक्रीदेखि लिएर कतिपय ठाउँमा हामीले स्कुल माथि स्कुल तल 8-9 मदिरा पसलसम्मका विषयहरू पनि देखायौँ त्यसबारेमा तपाईँहरूले केही बुझ्न जान्न भ्याउनु भएको छ त्यसमा पनि हामी मांस मन्दिर पनि बन्द गर्ने भने हाम्रो प्रोग्राम पनि छ है हामी नगरसभाबाट पास पनि गरेको तर के हुँदैछ फेरि कुनै काम चाहिँ सबै चाहिँ काम एकैचोटि सुरु गर्दाखेरि चाहिँ सफलता मिल्दैन अहिले हामीले चाहिँ रोड फरिकालो बनाउनेमा हामी तर्फ लागेको थियौँ हजुर त्यो सक्सेस भयो हामीले जनकपुरमा पहिलोको रोड र अहिलेको रोड हेर्नुपछि 800 सालको अन्तर छ जनकपुरको सुन्दरीकरण बदलिएको छ तर त्यति नै हामीले सबै ठाउँमा हात दिएनौँ किन सबै ठाउँमा हात दिँदाखेरि चाहिँ सफलता भेट्दैन अब हाम्रो उद्देश्य नै यही हो हामीले जानकी मन्दिरको वरिपरि या स्कुल भन्दाग्नि सुखी प्रधान हामीले यो मांस मन्दिर प्रति पनि हामीहरू अब यस नगरतर्फबाट हामी अगाडि बढेर गइरहेछौँ अबदेखि हामी चाँडैभन्दा चाँडै किस्तो हामीले परिक्रमा रोड या कुनै सानो सुरुमा सानो सानो गरेर सुरु गर्ने ठाउँ जसरी 7 वार्डलाई हामीले मांस मन्दिर मुक्त गरेको छौँ अहिले मांस हाम्रो 7 वार्डमा पाउँदैन एउटा वार्ड सक्सेस भएको छौँ हामी त्यसै गरेर अरू वार्डलाई पनि हामीले जानकी मन्दिरको हाम्रो वरिपरि पहिले बन्द गर्ने त्यसपछि अलि पर बन्द गर्ने भने हाम्रो प्रोग्राम छ हजुर त्यस कारणले अहिले ढिलो भएको छ तर अब हामी हाम्रो कामै यही हो धेरै धन्यवाद हामीले तपाईँलाई हामी पुगेको समयमा आफूले देखेका समस्याहरू यहाँहरूलाई देखाएका हौँ त्यसले समाधान गरोस् र यो पवित्र भूमि र विशेष गरेर जनकपुर धाम मात्र होइन सिङ्गो प्रदेश दुईका अनेक समस्याहरू लगायतका विषयमा हामीले कार्यक्रम प्रस्तुत गऱ्यौँ ताकि त्यो ठाउँ र हामीले उठाएका विषयहरू समाधान भई आम सर्वसाधारणले एउटा राहतको महसुस गरून् भनेर गरेका हौँ र यहाँले जति पनि समय दिनुभयो यसलाई प्रतिबद्ध व्यक्त गर्नुभयो हामी गर्छौँ अहिले समस्यामा परेका छौँ त्यसपछि निरन्तर रूपमा प्राथमिकताको आधारमा गर्दै जान्छौँ भन्नुभयो त्यसलाई हामीले रेकर्डमा राखेका छौँ र म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र बिदा चाहन्छु उपमेयरज्यू धेरै धेरै धन्यवाद यहाँलाई हुन्छ
हस् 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 आदरणीय दर्शक महानुभावहरू, हामीले जनकपुर धामसँग सम्बन्धित विषयको रिपोर्टसँग सम्बन्धित रहेर उपमेयरज्यूसँग फलोअप लियौँ, के भएको रहेछ, कसो भएको रहेछ भनेर। जनकपुर धाममा विशेष गरेर मन्दिरको जग्गा अतिक्रमण भएको विषय पनि प्राथमिकताका साथ रहेको छ। आगामी दिनहरूमा त्यसको फलोअप पक्कै पनि गर्नेछौँ र अन्य विषयहरू, हामीले उठान गरेका विषयहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्नेछौँ। वीरगन्जमा विशेष गरेर कोरोनालाई लिएर प्रदेश सरकारको मात्र होइन केन्द्र सरकारको पनि विशेष ध्यान जानुपर्छ भन्ने कुराको म्यासेजहरू हामीलाई प्राप्त भइसकेका छन्। हामी विभिन्न ठाउँमा पुग्ने क्रममा हाम्रो प्राथमिकतामा पनि त्यति धेरै समय हामीले प्रदान गर्न सकेनौँ। हामी सम्पूर्ण वीरगन्जवासीहरूसँग क्षमायाचना गर्दछौँ। तर आगामी कार्यक्रमहरूमा हामी अब काठमाडौँ आइसकेका हुनाले, केन्द्रीय स्टुडियोबाट प्रसारण गर्ने भएका हुनाले, पल पलमा त्यसबारेको जानकारी प्रदान गर्दै त्यहाँका समस्याहरूलाई पनि प्राथमिकताका साथ प्रस्तुत गर्ने वचनबद्धता पनि म आजको कार्यक्रममा सम्पूर्ण प्रदेश नम्बर २वासीहरू, विशेष गरेर वीरगन्जवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दर्शक महानुभावहरूलाई विनम्रतापूर्वक अनुरोध र जानकारी गर्न चाहन्छु। र अब अर्को विषयतर्फ लैजान चाहन्छु। गण्डकी प्रदेश, पाँच नम्बर प्रदेश र कर्णाली प्रदेशमा कार्यक्रम निर्माण गर्न जाँदा हामीले लामो समय गन्तव्यमा पुग्नै समय लगायौँ। पहाडी ग्रामीण भूगोलमा पहिरो र कच्ची सडकले हामीले योजना अनुसार रिपोर्टिङ गर्न नै सकेनौँ। तर पनि विषय ती विभिन्न विषयवस्तुहरूलाई उठाउने प्रयास भने हामीले सक्दो गऱ्यौँ। गण्डकी प्रदेशमा मुख्य समस्या भनेको अवैध क्रसरदेखि पाल्पा बुटवल जोड्ने सडक सिद्धबाबा खण्डमा स्थानीयले भोग्नु परेको शास्तिलाई स्पष्ट रूपमा हामीले देखायौँ। अनि जाजरकोटमा पुगेर क्रूर नरसंहारका शिकार भएका नवराज विकर उनका साथीहरूको परिवारलाई भेटी रिपोर्टिङ समेत गरेका थियौँ। यसका केही दिनपछि सरकारले मृतक परिवारलाई 10-10 लाख राहत रकम सहयोग गर्ने निर्णय पनि गरेको छ। यति मात्र होइन, जाजरकोटको सदरमुकाम खलङ्गाबाट नजिकै रहेको स्याला गाउँमा पछिल्लो केही सातामा मात्रै भएका 3 अपराधमा प्रहरीले चासो नदेखाएको विषय पनि प्रसारण गरेका थियौँ। यिनै विषयहरूको फलोअप सहितको यो रिपोर्ट हेर्नुहोस्। हामीले गण्डकी प्रदेश, पाँच नम्बर प्रदेश र कर्णाली प्रदेशबाट 2-2 कार्यक्रम प्रसारण गऱ्यौँ। गण्डकी प्रदेशको राजधानी पोखराबाट हामीले प्रदेशमा रहेको पर्यटन व्यवसायका गुनासा तथा त्यसको समाधानमा प्रदेश सरकारको तयारीका विषयमा पनि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँगको कुराकानी तथा सवाल जवाब गरेका थियौँ। त्यस्तै जनताको गुनासोमा फेवातालको छेउमा रहेको व्यक्तिको जग्गामा अदालतको आदेश कार्यान्वयन नभएको, म्याग्दीकी एक महिलाका श्रीमान विदेशमा बिरामी अवस्थामा सम्पर्कमा नभएको तर सिधा कुराको टिमले सम्बन्धित एमबिसीमा कल गरेर समन्वय गरेको थियो। हाल उनका श्रीमानलाई नेपाल झिकाउने तयारी भइरहेको उनकी श्रीमती जानकारी गराएको छिन्। क्वारेन्टाइनमा एक्लै बस्न बाध्य माछापुछले गाउँपालिकाका एक व्यक्तिको विषयमा पनि हामीले रिपोर्टिङ गरेका थियौँ। त्यस्तै पोखरामा रहेका एक दानवीर जोडीको विषयमा पनि हामीले उठान गरेका थियौँ। हामीले बागलुङबाट प्रसारण गरेको कार्यक्रममा बागलुङ बजारमा वितरित पिउने पानी निकै फोहोर भएको विषयमा देखाएका थियौँ। सडकको पानी सिधै पाइपमा हालेर उपभोक्ताको घरमा पुर्याएको विषय देखाएपछि जिल्ला प्रशासन कार्यालय बागलुङले नगर खानेपानी तथा सरसफाई उक्त संस्थालाई स्पष्टीकरण सोधेको थियो। तर बागलुङ नगरमा वितरण हुने पानी पुरानै बहाना देखाएर उस्तै धमिलो र फोहोर वितरण भइरहेको छ। गण्डकी प्रदेशमा विशेष गरी मुख्य विषय बनेको अवैध क्रसर उद्योगका विषयमा गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्सालले छिट्टै बन्द गराउने र कारवाही गर्ने बताए पनि ती कुरीमा मात्रै सीमित बनेका छन्। यसपछिको हाम्रो यात्रा प्रदेश नम्बर 5 पुगेको थियो। लुम्बिनीबाट प्रसारित कार्यक्रममा सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डको सिद्धबाबा क्षेत्रमा वर्षौंदेखिको नियतिका बारेमा देखाएका थियौँ। सिद्धबाबाको सडक विकास, विस्तार, मरमत र विकल्पका बारेमा यातायात मन्त्री वसन्त निमाङसँग कुराकानी गर्यौं, तर अहिलेसम्म पनि मन्त्री स्तरबाट खासै पहल नभएको देखिएको छ। साथै हामीले नेपाल भारत सीमा अन्तर्गत सिमानाका पिल्लरहरू अध्यावधि गर्दा नभेटिएको विषय पनि उठाएका थियौँ। लुम्बिनीबाट हामी रोल्पाको होलेरी पुगेर कार्यक्रम तयार पारेका थियौँ। दाङको घुराईदेखि रोल्पाको होलेरीसम्म जोड्ने 34 किलोमिटर सडक खण्डको दुरावस्था सँगै सशस्त्र युद्धमा लडाकुका रूपमा होमिए पनि अहिले पीडादायी जीवन बिताइरहेकाहरूको बारेमा ऊर्जा मन्त्री वर्षमान पुनः अनन्तसँग प्रश्न गरेका थियौँ। यसपछि हामी कर्णाली प्रदेशको सुर्खेत र जाजरकोटबाट कार्यक्रम प्रसारण गरेका थियौँ। हामीले कर्णाली राजमार्गको विषयलाई प्राथमिकताका साथ प्रसारण गरेर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर सहायसँग लाइभ कुरा गरेका थियौँ। यति मात्र होइन, जाजरकोट सदरमुकाम खलङ्गाबाट 30 मिनटको दूरीमा रहेको सियाला गाउँमा निरन्तर भएको बलात्कार, प्रयास र हत्या घटनामा समेत जाजरकोट प्रहरीले खेलेको शङ्कास्पद भूमिकाका विषयमा रिपोर्ट प्रसारण गरेका थियौँ। हामीले जाजरकोटका डिएसपी किशोर श्रेष्ठको ध्यान आकर्षण गराएका थियौँ। त्यो दिन उनको जवाब अनुसन्धान हुँदैछ भने थियो भने अहिले पनि उस्तै छ। यसपछि हामी सुदूरपश्चिमको दार्चुलाबाट सीमा विशेष रिपोर्टिङ गरेका थियौँ। दर्शक महानुभावहरू, जाजरकोटको स्याला स्थित घटनाका विषयमा भएको अपडेट बुझ्न हामीले सम्पर्क गरेका छौँ जाजरकोटका प्रहरी प्रमुख डिएसपी किशोर कुमार श्रेष्ठज्यूलाई। डिएसपी साहब नमस्कार, पुनः स्वागत छ कार्यक्रममा। हजुर नमस्कार।
हामी काठमाडौँ आइपुगेका छौँ। जाजरकोटमा विभिन्न विषयको रिपोर्टिङहरू पनि गऱ्यौँ र विभिन्न विषयमा रिपोर्ट गर्ने क्रममा यहाँसँग कुराकानी पनि भएको थियो। विशेष गरेर यो स्यालाकामा भएको आपराधिक घटनाका विषयलाई लिएर आम सर्वसाधारणले प्रहरीको भूमिका अझ बढी महसुस गरेको कुरामा यहाँको ध्यान आकर्षण पनि गराएका थियौँ। हामी अहिले फर्किसकेका छौँ। यो बिचमा के कस्ता प्रगतिहरू भए, के कस्ता तयारीहरू अथवा के कस्ता निर्णयहरू भए अथवा के कस्ता काम कारवाही भए, केही चिज नयाँ केही भयो कि भनेर तपाईँसँग जानकारी लिन मात्र मैले सम्पर्क गरेँ डिएस साहब। के भयो त्यसपछि त्यो घटनालाई लिएर एकपटक जानकारी पाउन? होइन, हामीले हाम्रो डिस्ट्रिक्ट टोली पनि आइपुगेको छ, जाजरकोटमा आइपुगेको छ। हजुर, अनुसन्धान क्रम जारी छ। हजुर, अब यहाँ सोधपुछ लगायत अब अनेक हाम्रो टेस्टहरू भइरहेछ। हजुर, सायद हामी अब केही दिनमा नै हामीले लक्ष्य प्राप्ति गर्छौँ होला। भेरी गुड, एकदमै राम्रो कुरा सुनाउनु भयो तपाईँले। अब विशेष गरेर स्थानीयले अलिकति त्रसित महसुस गरिरहेका थिए, तपाईँहरूले आफ्नो काम गरिरहँदा पनि स्थानीयले अलिकति सशङ्कित भएका थिए प्रहरीको भूमिकामा। अब कुनै कुनै कारणले हुन सक्दछ, जसले महसुस गर्यो महसुस गरिहाल्यो त्यो सही हुन पनि सक्छ नहुन पनि सक्छ, तर त्यो शङ्काबाट र त्यो त्रासबाट स्थानीयलाई एउटा त्यो त्रास लिनु पर्दैन भनेर त्यो ढुक्क हुने वातावरणका लागि तपाईँहरूले केही प्रयासहरू गर्नुभएको छ कि छैन? हामीले त्यहाँ प्रहरीको बाक्लो उपस्थित पनि राखेका छौँ र अहिले जुन पीड पक्षहरू हामीसँग निरन्तर सम्पर्क हुनुहुन्छ, हामीले गरेको कामप्रति उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ, गर्दैछौँ। हजुर, र अब हजुर हस् मलाई म हस् यही नै मात्र जानकारी लिन खोजेको कारण डिएस साहब, हामी काठमाडौँ आइसकेका छौँ, हामीले गरेको रिपोर्टिङमा के भएछ भनेर दर्शक महानुभावहरूलाई जानकारी दिनु हाम्रो कर्तव्य पनि हो, हाम्रो कार्यक्रमको फर्मेट पनि हो। त्यसले गर्दा निरन्तर रूपमा यहाँहरूको सक्रियता बढोस् र विशेष गरेर जाजरकोटवासीहरूले आफूलाई सुरक्षित भएको महसुस गर्न सकुन्, प्रहरीसँग सहकार्य गर्न सकुन्। हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हस् धेरै धन्यवाद दर्शक महानुभावहरु, हामीले आफूले प्रस्तुत गरेका रिपोर्टहरूको फलोअप यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र विभिन्न रिपोर्टहरूको जानकारी तपाईँलाई दिँदै केही विषयहरूमा सम्बन्धित निकायसँग कुराकानी गरी पछिल्लो जानकारी के रहेछ, के भयो त हामीले रिपोर्ट प्रस्तुत गरिसकेपछि भनेर प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रममा हामीले स्टुडियोबाट पनि प्रस्तुत गर्न सकेनौँ, फिल्डमा पनि प्रस्तुत गर्न सकेनौँ। हामीले कोरोना परीक्षणका लागि PCR टेस्ट हाम्रो स्वाब बुझाएका कारणले क्वारेन्टिनमा बसेर कार्यक्रम निर्माण गऱ्यौँ र प्रस्तुत गऱ्यौँ। यो कार्यक्रम लाइभ प्रस्तुत नभएर रेकर्डेड रूपमा प्रस्तुत गरिएको कार्यक्रम हो, तर कार्यक्रम प्रस्तुत हुनुभन्दा 1.5 घन्टा अगाडि रेकर्ड भएको यो कार्यक्रम हो। यसपछिको कार्यक्रम आइतबारको कार्यक्रमबाट हामी नियमित रूपमा स्टुडियोमा फर्कनेछौँ र देशैभरि पुगेर हामीले सङ्कलन गरेका विषयवस्तुहरूलाई अगाडि सार्नेछौँ र अझ बढी सशक्त, अझ बढी कटिबद्ध, अझ बढी जिम्मेवार र अझ बढी प्रतिबद्ध भएर हामी कार्यक्रम प्रस्तुत गर्दै जानेछौँ। यस क्रममा हामीलाई देशैभरिका हाम्रा जुझारु टिभी जर्नलिस्टहरूको अत्यन्त ठुलो साथ रह्यो, सहयोग रह्यो। आम दर्शक महानुभावहरूले धेरै अपेक्षा गर्नुभएको कुरा पनि थाहा भएको छ। तपाईँको अपेक्षा अनुरूप अहोरात र खटेर कार्यक्रम प्रस्तुत गर्दै जाने वचनबद्धता पनि म यहाँ प्रकट गर्न चाहन्छु। अप्ठ्यारो अवस्थामा परेका बेलामा नागरिकहरू घरबाट निस्कन नसक्ने, सवारी साधनहरू नचल्ने अवस्थामा र हाम्रो कार्यालयमा पनि आउन असहज भएको अवस्थामा हामी तपाईँको घर दैलोमा पुग्ने प्रयास हामीले गऱ्यौँ। यो प्रयासमा हामी सबै ठाउँ सबै विषयहरूमा छुन र पुग्न सकेनौँ होला, तर सकेको प्रयास इमान्दारीपूर्वक गरेका छौँ र यसलाई फेरि पनि निरन्तरता प्रदान गर्नेछौँ। र दर्शक महानुभावहरू, यो भ्रमणबाट जानेका कुराहरूलाई लिएर आगामी कार्यक्रम अझ बढी परिष्कृत बनाउने वचनबद्धता फेरि पनि प्रस्तुत गर्दै आज क्वारेन्टाइनबाट प्रस्तुत गरेको यो कार्यक्रमलाई बिट मार्दछौँ। आजको कार्यक्रम सिधा कुरा जनतासँगको यो श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँला जोडेर नमस्ते रविलाई मिसाले। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल यूट्यूब च्यानललाई सब्स्क्राइब गर्नुहोला।